guys, welcome back to my channel. So as you can tell by the title below, आजको भिडियोमा चाहिँ I've collected few hacks from TikTok जुन चाहिँ म use गरेर I will be doing my full face makeup today. And if you guys want to know त्यो hack really काम गर्छ कि गर्दैन भनेर, then please keep on watching this video till the end. And if you guys don't know me, I'm Sagun Shrestha and I post about makeup, skincare hauls, hacks, reviews and many more. So if you guys want to stick around, make sure to hit that red subscribe button and join the family. So now without further ado, let's get on into the video. So सबैभन्दा फर्स्टमा चाहिँ हामी आइब्रो ह्याक गर्छौं एन्ड त्यसको लागि चाहिँ as seen in the video म चाहिँ यता स्क्रिनमै पोस्ट गरिदिन्छु लाइक एड गरिदिन्छु एन्ड त्यसमा चाहिँ हामीले आइब्रो पाउडर और त्यो आइब्रोको कलरको डार्क खालको आई स्याडोहरू फुल्ली आइब्रोमा लगाएर एन्ड देन वाइप गर्छौं वेट वाइप्सले. सो लेट्स डु द्याट. अनि म चाहिँ ब्राउन खालको आइब्रो पाउडर लिँदैछु एन्ड त्यो चाहिँ फुल्ली आइब्रोजमा लगाउने फर्स्टमा. सो मैले चाहिँ दुई साइडमै लगाइसकेँ एन्ड आई नो आई लुक लाइक अ कार्टुन, त्यो एकदमै बुसी ब्राउजवाला. सो अब चाहिँ हामी वेट वाइपले वाइप गर्छौँ एन्ड देन लेट्स सी इफ इट वर्क्स. So that is all for this hack. अनि आइब्रो चाहिँ लाइक एकदमै डार्क भयो. आई वुडन्ट डु दिस नर्मली, तर तपाईहरुलाई डार्क आइब्रो मनपर्छ भने चाहिँ इट वर्क्स. अनि मलाई चाहिँ एकदमै सफ्ट खालकै मनपर्छ. सो या दिस ह्याक मे नट बी फर मी, तर तपाईहरुलाई मनपर्छ भने चाहिँ इट एक्चुअली वर्क्स. एन्ड आई विल गिभ दिस ह्याक फर मी, मेरो लागि मात्रै आई विल गिभ दिस ह्याक 6 out of 10. So next hack is for eyeshadow and यो ह्याकमा चाहिँ as you can see in the video टीस्पून लिएर आइज माथि यसरी राखेर एन्ड देन कट क्रिज गर्ने. सो लेट्स ट्राई द्याट. अब यसपछि चाहिँ म आउटर कर्नरमा एड गर्छु. एन्ड देन मैले चाहिँ फर्स्टमा कन्सिलर नलगाएको भएर यही माथि सिमर पनि एड गर्छु. सो यो ह्याक चाहिँ मलाई त्यति वाउ लागेन, लाइक कट क्रिज राम्रै भएको थियो. बट देन अब भिडियोमा जसरी मैले चाहिँ एउटा मात्र स्याडो एड गरेँ एन्ड मलाई त्यस्तो त्यो एकदमै राम्रो जस्तो लागेन, किनभने ब्लेन्ड पनि गर्ने ठाउँै भएन. यस्तो स्पुन राखेको भएर यसरी स्पुन राखेपछि ब्लेन्ड गर्ने ठाउँै भएन, लाइक त्यो आई स्याडो मात्र प्लेस गर्ने ठाउँ भयो. सायद अब त्यो स्पुन हटाएपछि पनि फेरि ब्लेन्ड गर्नु पर्थ्यो होला. बट ठिकै भयो कट क्रिज. अब इफ यु आर अ बिगिनर अनि कट क्रिज गर्न चाहनुहुन्छ भने चाहिँ यु क्यान ट्राई इट. तर म चाहिँ यो ह्याकलाई जस्ट 5 out of 10 दिन्छु. सो आफ्टर द्याट आई विल बी ट्राइङ आउट आइलाइनर, होइन फर्स्टमा आई विल बी ट्राइङ आउट आई ल्यासेस ह्याक. अनि त्यसको लागि चाहिँ एज सोन इन द भिडियो फर्स्टमा लुज पाउडर और बेबी पाउडर आई ल्यासभरि लगाएर एन्ड देन अप्लाई मस्कारा. सो लेट्स ट्राई द्याट. सो म चाहिँ भिडियोमा जसरी नै बेबी पाउडर नै युज गर्छु. सो अलिकति कति धेरै आयो. यसलाई चाहिँ आई ल्यासभरि लगाउँछु. मेरो आई स्याडो चाहिँ बिग्रिन्छ होला. अब यसपछि चाहिँ म आइल्यास कर्ल पनि गर्छु, किनभने मेरो आइल्यासेस चाहिँ एकदमै स्ट्रेट छ. सो आफ्टर द्याट म मस्कारा लगाउँछु. सो मस्काराको ह्याक पनि इट लुक्स सेम क्या, त्यो पाउडर लगाएको र नलगाएको. फर्स्टमा म यो रिमुभ गर्छु है.
missed you. So मस्कारा चाहिँ लाइक नर्मल मेरो त्यो पाउडरहरू नलगाइकन जस्तो हुन्छ त्यस्तै नै भएको छ. देयर इज नो चेन्जेस. त्यही भएर आई वुड गिभ दिस ह्याक 2 out of 10. या केही चेन्जै थिएन. सो आफ्टर द्याट आज अब चाहिँ म आइलाइनर ह्याक ट्राई गर्छु. एन्ड एज सोन इन द भिडियो यसमा चाहिँ बबी पिनमा आइलाइनर लगाएर एन्ड देन विङ बनाएर त्यसपछि फिल इन गर्ने. सो लेट्स ट्राई द्याट. सो अब चाहिँ म यसमा यो आइलाइनर लगाउँछु. रिप्लेस गर्ने. त्यसपछि चाहिँ म यसलाई नै फिल गर्छु. सो आइलाइनरको ह्याक पनि मलाई ठिकै मात्र लाग्यो. लाइक त्यो विङ चाहिँ ड्र भएको थियो एन्ड देन फिल गर्दाखेरि चाहिँ मलाई पर्सनल्ली मेरो आँखामा चाहिँ सुहाएन एन्ड मलाई मन पनि परेन. बट अब तपाईँहरूको सानो आँखा छ अनि यति मात्र गरेर पनि ठ्याक्क त्यो देखिन्छ भने चाहिँ आई थिङ्क इट विल वर्क. सो आई विल गिभ दिस ह्याक फर मी. आई विल गिभ दिस ह्याक 5 out of 10. अब यो सायद मैले पुरै फिल गरेँ भने चाहिँ राम्रो हुन्छ. लेट्स ट्राई द्याट. पुरै फिल गरेर ट्राई गर्छु म चाहिँ. मलाई चाहिँ यो ह्याक पुरै फिल गर्दा नै मन पर्यो. लाइक पुरै फिल गर्ने हो भने चाहिँ म नर्मल्ली त्यतिकै पनि गर्छु. यो ह्याक युज गर्दिनँ. सो बट यो ह्याक मात्र ट्राई गर्नुहुन्छ भने चाहिँ या अगेन आई विल गिभ 5 out of 10. एन्ड आफ्टर द्याट अब चाहिँ म फाउन्डेसन ह्याक गर्छु. सो फाउन्डेसनको लागि चाहिँ एज सिन इन द भिडियो फर्स्टमा सबैतिर फाउन्डेसन लगाउने एन्ड देन सेटिङ स्प्रे छरेर अनि त्यसपछि ब्लेन्ड गर्ने. सो लेट्स ट्राई द्याट. अनि मैले चाहिँ प्राइमर फर्स्टमा अलिकति लगाउँछु. सो मैले चाहिँ प्राइमर लगाइसकेँ. अब म फाउन्डेसन लगाउँछु. लाइक लगाउँछु होइन, सबै ठाउँमा अलिअलि प्लेस गर्छु. अनि त्यसपछि चाहिँ सेटिङ स्प्रे छरेर एन्ड देन मात्रै फाउन्डेसन ब्लेन्ड गर्छु. त्यसपछि चाहिँ म सेटिङ स्प्रे छर्छु. एन्ड लेट इट ड्राई. कम्प्लिटली ड्राई चाहिँ होइन, हल्का ड्याम्पसम्म मात्र. सो अब चाहिँ हल्का ड्याम्प मात्र छ. लाइक त्यस्तो वेट छैन. अब म ब्लेन्ड गर्छु. सो फाउन्डेसन पनि भइसक्यो, ब्लेन्ड पनि भइसक्यो. ब्लेन्ड हुने बेला नै राम्ररी नै भयो. लाइक देयर वाज नो एनी प्रब्लम. अनि ब्लेन्ड भइसकेपछि पनि राम्रै देखिएको छ. त्यस्तो ह्युज डिफ्रेन्स चाहिँ छैन. बट या राम्रै देखिएको छ. इट लुक्स नर्मल. सो आई विल गिभ दिस ह्याक 6 out of 10 किनभने त्यस्तो एक्स्ट्रा अर्डिनरी पनि के पनि थिएन. इट लुक्स नर्मल. सो या लेट्स ट्राई अनदर वान. एन्ड त्यसको लागि चाहिँ आई निड ब्रोन्जर. अनि ब्रोन्जर चाहिँ फुल्ली नोजमा लगाएर एन्ड देन पाउडरले क्लिन गर्ने हो. सो लेट्स ट्राई द्याट वान. ब्रोन्जर मैले लिएँ एन्ड देन नोजमा फुल्ली लगाउँछु. आई थिङ्क यति इनफ हुन्छ अरू बडी पनि हुन्छ. सो यति भइसकेपछि चाहिँ अब म यसलाई क्लिन गर्छु पाउडरले. म चाहिँ सानो ब्युटी ब्लेन्डरमा पाउडर लिएर एन्ड देन यो ब्रोन्जर क्लिन गर्छु. सो लेट्स सी इफ दिस ह्याक वर्क्स. किनभने सबै ह्याक चाहिँ एकदमै नर्मल नै थियो. त्यस्तो ह्याकले गर्नुपर्ने जस्तो लाइक
हुन्छ नि त्यस्तो थिएन, काम चाहिँ गरिरहेछ। यो मात्र लगाउँदा चाहिँ मलाई कस्तो त्यो कसले आएर हानिदिएको जस्तो देखिरहेको छ। यति भएपछि चाहिँ म अब यसलाई डस्ट गर्छु। यस्तै हो। सो यो ह्याक काम गरेन। आई डोन्ट नो, मैले गर्न जानेन कि यो ह्याकले गरेन, बट यस्तो भयो। आई लुक लाइक स्पन्ज बबको एउटा क्यारेक्टर। बट एनिवे यो ह्याकलाई चाहिँ आई विल गिभ माइनसमा पोइन्ट लाइक 1 पनि दिन्न म चाहिँ, बिकज आई वन्ट वर्क लाइक दिस एनिवेयर। सो या द्याट्स अल। यो ह्याकको लागि पनि आई वन्ट इभन गिभ लाइक 1, यसको लागि चाहिँ 0, नो, माइनस। सो माइनस पोइन्ट फर दिस ह्याक। सो लास्टमा चाहिँ लास्ट ह्याक चाहिँ लिप्सको लागि हो, एन्ड त्यसको लागि चाहिँ यसरी गरेर एन्ड देन यो ओभरलाइन गर्ने एज सोन इन द भिडियो। त्यसपछि लिप प्लम्पी बिगर देखिन्छ अरे। मेरो लिप्स चाहिँ एज यु क्यान सी एकदमै सानो छ। सो लेट्स सी इफ इट वर्क्स अन माई लिप्स। सो फर्स्टमा चाहिँ म यस्तो गर्छु, अनि प्लिज डोन्ट लाफ अन माई नोज। मलाई आफैलाई हाँस उठिरहेको छ ऐना हेरेर। के भयो प्लम्पी? मलाई त छ्या कस्तो देखेको, कस्तो त्यो ओभरलाइन गरे नि ठ्याक्कै देखिरहेछ, मिलेको पनि छैन यसरी गरे भएर। सायद यो बिचमा अर्को लिपस्टिक लगायो भने चाहिँ अलि राम्रो देखिन्छ होला, लाइक अम्ब्रे हुन चाहिँ भएको छ इन क्यामेरा, लाइक क्यामेरामा अनि फोटोहरूमा चाहिँ इट विल लुक नाइस, तर मलाई नेचुरलमा चाहिँ लाइक रियल लाइफमा चाहिँ मन परेन। बट ठिकै देखेको छ। सो आई विल गिभ दिस ह्याक 5 आउट अफ 10, नट फर रियल लाइफ, तर क्यामेराको लागि, फोटोजको लागि, इन्स्टाग्रामको लागि चाहिँ 5 आउट अफ 10, तर रियल लाइफको लागि चाहिँ 0. So that is all for today's video, guys, and this is my full face makeup using just TikTok hacks, which I don't think it's worth. And my full face makeup ko lagi chai I will rate full face makeup pani, and full face makeup ko lagi chai like eyes ra eyebrow chai ke eyes section bhanam na, liner pani मैले पछि मिलाएँ, सो लाइनर पनि म काउन्ट गर्दिनँ। ल्यासेसमा पनि देयर इज नो चेन्ज एट अल, तर आई स्याडो र आइब्रो चाहिँ मलाई ठिकै लाग्यो। त्यसको लागि चाहिँ या मैले अलरेडी पोइन्ट पनि दिइसकेँ, मलाई राम्रो लाग्यो। बट देन फुल फेस मेकअप हेर्ने हो भने चाहिँ आई विल रेट माई मेकअप टुडे 2 पनि होइन, 1 आउट अफ 10। and nose ko lagi to obviously minus. So yeah, if you guys want to see more videos like this, then please leave that in the comment section down below. And if you guys like the video, make sure to give me a big thumbs up and also subscribe to my channel. And I'll see you guys in my next video. Bye bye.